आजको भिडियोमा युपिए अथवा अनिलमा पेमा ब्याङ्कबाट कसरी पैसा लोड गर्ने भन्ने बारेमा बताउनेछु त साथीहरू युपिए एउटा अनलाइन डिजिटल वालेट हो यसको माध्यमबाट इजोवा खल्टेमा जस्तै विभिन्न अनलाइन कारोबारहरू र इन्टरनेसनल पेमेन्ट गेटवे जस्तै पेपल पेय स्किल एडिबी क्यास आदिमा भएको पैसा लोड गरेर बैङ्कबाट विथड्रो गर्न र सेन्ड पनि गर्न सक्नुहुन्छ अब युपिए अर्थात् अनेलमा पे के हो एकाउन्ट कसरी क्रिएट गर्ने र भेरिफाई गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोको माथि यो आई बटनमा क्लिक गरेर तपाईँले यसबारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ ओके साथीहरू अब युपिएमा ब्याङ्कबाट पैसा लोड गर्नको लागि तपाईँको ब्याङ्कको इन्टरनेट ब्याङ्किङ अथवा मोबाइल ब्याङ्किङ सेवालाई एक्टिभ गरेको हुनुपर्छ सर्वप्रथम त तपाईँले आफ्नो यो युपिए एकाउन्टलाई लगइन गर्नुहोला त्यसपछि तपाईँले यो होमको बटनमा क्लिक गरेर मेरो यो युपे एकाउन्टमा भएको ब्यालेन्स देखाउँदैछु देखा जस्तै यहाँ मेरो युपे एकाउन्टमा अहिले दुई सौ पन्ध्र रुपियाँ ब्यालेन्स रहेको छ र ब्याङ्कबाट पैसा लोड गर्नको लागि बायाँपट्टि यो माथि तिन लाइनमा क्लिक गर्नु होला र यो लोड फन्ड लेखेको अप्सनमा क्लिक गरेर गर यहीँबाट पनि तपाईँले पैसा लोड गर्न सक्नुहुन्छ तर अहिले मैले यो होम बटनमा क्लिक गरेर गर जस्तो यो लोड फन्ड लेखेको अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला यहाँ तपाईँले यो करेन्सीलाई एनपिआर चुज गर्नुहोला र यो अमाउन्ट ट्रान्सफरमा तपाईँले मिनिमम बिस रुपियाँ र म्याक्सिमम् एक लाखसम्म यहाँ इन्टर गर्नुहोला तपाईँले मिनिमम बिस रुपियाँदेखि एक लाखसम्म मात्र तपाईँले पैसा लोड गर्न सक्नुहुन्छ अब मैले यही कुरालाई देखाउँदैछु जस्तै स्कुल डाउन गरेर तल आउनुहोस् र यो ब्याङ्क ट्रान्सफरमा अटोमेटिक यहाँ जुन लेखेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले मिनिमम बिस रुपियाँदेखि लिएर म्याक्सिमम् एक लाखसम्म तपाईँले ब्याङ्कबाट यो अनलाइनमा पेमा पैसा लोड गर्न सक्नुहुन्छ तर पैसा लोड गर्दा कुनै प्रकारको चार्ज लाग्दै छैन ओके okay, फेरि म स्कुल अफ गर्दै माथि आएँ र यो अमाउन्ट ट्रान्सफरमा मैले जस्ट पचास रुपियाँ राखेँ त्यसै करेन्सीमा तपाईँले एनपिआर चुज गर्नुहोला त्यसपछि अब तपाईँले फेरि यो ब्याङ्क ट्रान्सफरमा टिक गर्नुहोला ब्याङ्क ट्रान्सफरलाई टिक गरेपछि अब तपाईँले यहाँ स्कुल डाउन गरेर तल आउनुहोस् यहाँ देख्न सक्नुहुन्छ सेन मनी लेखेको अप्सन तपाईँले यो सेन मनी लेखेको अप्सनमा क्लिक गर्नुहोला सेन मनीमा क्लिक गर्नेबित्तिकै अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्फर्म डिपोजिट रिक्वेस्ट भन्नाले तपाईँले जुन रिक्वेस्ट गर् पठाउँदै हुन्छ त्यो कन्फर्म गर्नुभन्दा पहिला कति पैसा तपाईँले लोड गर्न चाहनुहुन्छ चा। त्यो चेक गर्नु होला त्यस्तै फिए हेर्नुहोस् फी चाहिँ तपाईँको जिरो ब्यालेन्स भन्नाले फी लाग्ने छैन त्यस्तै ते समेरी जस्तो टोटल कति छ त्यस्तै ते मेथड कुन हो ब्याङ्क ट्रान्सफर त्यो चेक गर्नु गर्नुहोला त्यसपछि अब तपाईँले जस्तो कि यो जुन सेन्चुरी मोबाइल ब्याङ्किङ छ यो नजिकै डप्टरबाटमा क्लिक गर्नु होला र त्यसपछि तपाईँको कुन ब्याङ्कमा पैसा छ अर्थात् तपाईँले कुन ब्याङ्कमा मोबाइल ब्याङ्किङ अथवा इ ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ त सेवा लिनुभएको छ त्यो तपाईँले सिलेक्ट गर्नुहोला जस्तै मैले यो एनएमबी ब्याङ्कमा यो मोबाइल ब्याङ्किङ सेवा लिएको छु सो अहिले मैले यो एनएमबी मोबाइल ब्याङ्कमा सिलेक्ट गरेँ त्यसपछि तपाईँले यो कन्फर्म लेखेको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यो कन्फर्ममा क्लिक गर्नुहोला कन्फर्ममा क्लिक गर्ने बित्तिकै अब तपाईँको ब्याङ्कको मोबाइल ब्याङ्किङ लगइन पेज ओपन भएको देख्न सक्नुहुन्छ हेर्नुहोस् यस्तो प्रकारले त्यसपछि यहाँ सुरुमा जस्तो मोबाइल नम्बर भनेको छ तपाईँले मोबाइल ब्याङ्किङ सेवा लिएर जुन नम्बर इन्टर गर्नुभएको थियो रजिस्टर गर्नुभएको थियो त्यो नम्बर यहाँ इन्टर गर्नुहोला त्यस्तै पासवर्डमा तपाईँले जुन पासवर्ड क्रिएट गर्नुभएको थियो त्यो पासवर्डलाई यहाँ इन्टर गर्नुहोला र लगइनमा क्लिक गर्नुहोला लगइनमा क्लिक गर्ने बित्तिकै अब तपाईँले ब्याङ्कको एकाउन्ट नम्बर र यो डायपटी बटनमा क्लिक गर्नुभयो भने यहीँबाट तपाईँले आफ्नो ब्याङ्क ब्यालेन्स पनि चेक गर्न सक्नुहुन्छ यस्तो प्रकारले त्यस्तै ओटिपी कोडमा तपाईँले रेजिस्टर गर्नुभएको मोबाइल नम्बरमा एनएमबी ब्याङ्कको तर्फबाट एउटा ओटिपी कोड आउनेछ र त्यो ओटिपी कोडलाई तपाईँले यहाँ कपी पेस होला अर्थात् जस्ताको तस्तै यहाँ इन्टर गरेर पेमा क्लिक गर्नु गर्नुहोला पेमा क्लिक गर्ने बित्तिकै अब अल ट्रान्जेक्सनमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको यो पचास रुपियाँ जुन छ पेन्डिङ देखाएको छ केही समयपछि यो कन्फर्म भएको देख्न सक्नुहुन्छ कन्फर्म हुने बित्तिकै तपाईँको अनिलमा पे एकाउन्टमा यो पचास रुपियाँ एड भएर आउने छ ल हेर्नु साथीहरू तपाईँले यहाँ कन्फर्म लेखेको अप्सन देख्न सक्नुहुन्छ ब्याङ्कबाट तपाईँको अनिलमा पे एकाउन्टमा पैसा लोड हुन खासै समय लाग्दैन केही समयमै तपाईँको अनिलमा पेमा पैसा डिपोजिट हुनेछ जस्तो यो कन्फर्म यहाँ लेखेको अप्सन देख्न सक्नुहुन्छ अब मैले तपाईँलाई ब्यालेन्स चेक गरेर देखाउँदैछु जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ पहिला मेरो दुई सय पन्ध्र रुपियाँ थियो भने अहिले पचास रुपियाँ एड भएर दुई सय पैँसठ भएको छ तर कहिलेकाहीँ साथीहरू प्राविधिक कारण या अन्य कारणले गर्दा यो कन्फर्मको अप्सन नदेखाइकन पेन्डिङ नै देखाइरहेको छ भने पनि तपाईँको अनलाइनमा पे एकाउन्टमा पैसा लोड भइसकेको हुन्छ यदि यो कन्फर्म देखाएर पनि तपाईँको यो अनलाइनमा पेमा पैसा लोड भएको छैन भने तपाईँले यो माथि पोरफाइलको अप्सनमा क्लिक गर्नु होला त्यसपछि यो सपोर्टमा क्लिक गर्नु होला र त्यसपछि तपाईँले यो प्लसको आइकनमा क्लिक गर्नु होला र यहाँ तपाईँले जस्तै टाइटल दिनु होला त्यसपछि तपाईँको समस्या के हो त्यो यहाँ मेसेजमा यहाँ टाइप गर्नु होला र सबमिटमा क्लिक गर्नु होला सबमिटमा क्लिक गर्नेबित्तिकै अब तपाईँको यो अनेलमा पेको सपोर्ट टिमले तपाईँलाई सपोर्ट गर्नेछ अथवा तपाईँले अनेलमा पेको वेबसाइट ओपन गरेर जस्तै यहाँ कन्ट्याक्ट नम्बर देख्न सक्नुहुन्छ डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ भने त्यस्तै सपोर्ट त्यस्तै अनेलमा पे डट कम तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ फेसबुकबाट तपाईँले पनि सपोर्ट लिन सक्नुहुन्छ त्यस्तै हेल्प एन्ड सपोर्टमा यो मेसेन्जर लेखेको अप्सनमा क्लिक गरेर अथवा चेट विथ युपी लेखेको अप्सन छ जुन यो मेसेन्जरको आइकन यसमा क्लिक गरेर तपाईँले अब आफ्नो समस्या युपिएको अफिसमा डाइरेक्ट मेसेन्जर थ्रु तपाईँले चेट पनि गर्न सक्नुहुन्छ अनलाइन मार्फत र यसरी नै तपाईँले ब्याङ्कबाट युपिएमा सजिलै पैसा लोड गर्न सक्नुहुन्छ र अर्को भिडियोमा ई सेवाबाट कनेक्ट आइपिएसबाट कसरी युपिएमा डाइरेक्ट पैसा लोड गर्न सकिन्छ भनेदेखि लिएर जस्तै अब पेपल पेयर स्किल जस्ता इन्टरनेसनल पेमेन्ट गेटवेमा कसरी पैसा लोड गर्न र विड्रो गर्न सकिन्छ भन्ने भिडियो लिएर आउनेछु यदि यो भिडियो तपाईँलाई मन पर्यो उपयोग लागेमा यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सला भन्दै बिता जान्छु फेरि भेटौँला